कोल्ड जंक्शन हो कि हैन एट द कोल्ड जंक्शन मानौ कि यहाँ मैले आइरन राखे भए यहाँ कपर राख्ने बित्तिकै यसो हुन्थ्यो हेरौ अपोजिट डाइरेक्सनमा हुन्थ्यो त यो डाइरेक्सन पनि थाहा पायो र मलाई एउटा क्वेशन पनि भन्न मन लाग्यो हामीले के गर्छौं भन्दाखेरि यो थर्मोकपल बनाउँदाखेरि नि सबभन्दा बढी हामी युज गर्छौं एसबीबीआई थर्मोकपल यो एफईसीयू थर्मोकपल भयो हैन यसरी लेखिन्छ एफईसीयू थर्मोकपल भने हामी सबभन्दा बढी युज गर्छौं एसबीबीआई थर्मोकपल यो बढी युज गर्छौं यो भन्दा पनि अरु भन्दा पनि जति पनि थर्मोकपल त्यहाँबाट बन्न सक्छन् त्यो भन्दा बढी सबभन्दा बढी हामी यो युज गर्छौं किन युज गर्छौं त्यसको आन्सर क्वेशन यसरी why we use SBBA thermocouple rather than the FECU thermocouple भनेर भन्छ क्वेशनले भने हामी के भन्नु पर्छ भन्दाखेरि यस्तो भनिएको छ हामी जति फार एपार्ट को मेटल त्यो थर्मोइलेक्ट्रिक सिरिज को जति फार एपार्ट को मेटल हामी चुज गर्छौं त्यति बढी EMF डेभलप हुन्छ जति फार एपार्ट को मेटल हामीले चुज गर्छौं त्यति बढी EMF डेभलप हुन्छ हैन र त्यति बढी EMF डेभलप हुन्छ भनेपछि यो थर्मोइलेक्ट्रिक सिरिज को फर्स्ट मेटल तिम्रो SB हो र लास्ट मेटल BI हो यो भन्दा बढी फार एपार्टै हुन सक्दैन त्यसैले गर्दाखेरि यसमा सबभन्दा बढी EMF डेभलप हुन्छ अरु थर्मोकपल भन्दा त्यसैले गर्दा SBBI थर्मोकपल युज हुन्छ हो कि हैन as far metals are chosen more EMF is developed as far metals are chosen from the thermoelectric electric series more EMF will be developed so as the SB is the first metal first member of the series and the BI is the last member of the series so we choose the SBBI thermocouple rather than the FECU thermocouple पुरा बुझ्यो होला र आफ्नै मनले यसको आन्सर घोकिराख्नु पर्दैन डाइरेक्ट यही लेख्दा हुन्छ जति फार एपार्ट को मेटल तिमी चुज गर्छौ त्यति बढी EMF डेभलप हुन्छ हैन त यसमा सबभन्दा पहिलो मेटल हो SB र लास्ट मेटल हो BI त्यसैले गर्दाखेरि यो युज गर्छौं त हामीले यसमा थर्मोकपल पनि बुझ्यौ थर्मोइलेक्ट्रिक सिरिज पनि बुझ्यौ डाइरेक्सनको कुरा पनि आयो र किन SBBI थर्मोकपल बढी हुन्छ त्यो पनि बुझ्यौ र डेफिनेसन पनि यसको बुझिसकेको छ कसैलाई केही समस्या छ भने भन अब यो किन के भन्छ SBBI के भन्छ यो थर्मोइलेक्ट्रिक इफेक्ट हुन्छ त्यसमा कौजमा जादै छु रिजन दिन गइरहेको छु के कारणले गर्दाखेरि म हेडिङ बनाए यहाँ कज अफ सिब्याक इफेक्ट cause of Seebeck effect के कारणले गर्दाखेरि यो Seebeck effect फर्म हुन्छ त भन्दाखेरि यो पनि ध्यान दिएर सुन है के हुन्छ त भन्दाखेरि तिम्रो है जब हामी भनेको त्यो थर्मोइलेक्ट्रिक सिरिजमा डिफरेन्ट मेटल्सहरु छन् त डिफरेन्ट मेटल्स को डिफरेन्ट फ्री इलेक्ट्रोन डेन्सिटी हुन्छ यो पनि कुरा याद गर्नुपर्ने कुरा हुन्छ र थाहा पनि होला तिमीहरुलाई सब मेटल को डिफरेन्ट फ्री इलेक्ट्रोन डेन्सिटी फरक हुन्छ एउटै हुनै सक्दैन एउटै हुँदैन हैन सबै मेटेरियलै फरक हुन्छ त फ्री इलेक्ट्रोन डेन्सिटी पनि के हुन्छ फरक हुन्छ त सबै मेटल्सको फ्री इलेक्ट्रोन डेन्सिटी फरक भएको कारणले गर्दाखेरि जब हामी दुईटा डिफरेन्ट मेटल्सहरुलाई कन्ट्याक्टमा ल्याउँछौं भनेको यो यहाँ आएर यो जंक्सनमा कन्ट्याक्टमा छन् यो जंक्सनमा कन्ट्याक्टमा छ जब दुईटा डिफरेन्ट मेटल्सहरुलाई कन्ट्याक्टमा ल्याउँछौं है त त्यो फ्री इलेक्ट्रोन डेन्सिटी जुन फरक छन् दुईटै मेटलको त्यो दुईटैको फ्री इलेक्ट्रोन डेन्सिटी डिफ्युज गर्छन् एकअर्कामा के गर्छन् फ्री इलेक्ट्रोन डिफ्युज गर्छन् फ्री इलेक्ट्रोन डिफ्युज गरेर दुईटै जंक्सनमा फ्री इलेक्ट्रोन डिफ्युज गर्छ एकअर्कामा र त्यो डिफ्युजनको कारणले गर्दाखेरि पोटेन्शियल सेटअप हुन्छ जंक्सनमा यहाँ पनि पोटेन्शियल सेटअप भयो यहाँ पनि पोटेन्शियल सेटअप भयो किनभने डिफरेन्ट मेटेरियल छ दुईटैमा डिफ्युजन भयो दुई ठाउँमा डिफ्युजन भयो डिफ्युजनको कारणले गर्दाखेरि पोटेन्शियल सेटअप भयो त्यो पोटेन्शियललाई हामी भन्छौं कन्ट्याक्ट पोटेन्शियल के भन्छौं कन्ट्याक्ट पोटेन्शियल भन्छौं र त्यो कन्ट्याक्ट पोटेन्शियल जब दुईटै जंक्सनको टेम्परेचर सेम छ भने इक्वल एन्ड अपोजिट हुन्छ दुईटै जंक्सनको टेम्परेचर सेम छ भने के हुन्छ इक्वल एन्ड अपोजिट हुन्छ र करेन्ट फ्लो हुँदैन EMF त्यहाँ डेभलप त भयो करेन्ट फ्लो भएन करेन्टै फ्लो भएन सकेन हामी के गर्छौं एउटा जंक्सनको टेम्परेचर के गर्छौं कोल्ड जंक्सनको टेम्परेचर 0 डिग्रीमा मेन्टेन राख्छौं र अर्को जंक्सनको टेम्परेचर भनेपछि यो हाम्रो हट जंक्सनको टेम्परेचरले बढाउँदै जान्छ जब हामी हट जंक्सनको टेम्परेचर भनेको एउटा जंक्सनको टेम्परेचर बढाउँदै गयो भने यो जंक्सनको रेट अफ डिफ्युजन के हुन्छ इन्क्रिज हुन्छ रेट अफ डिफ्युजन के हुन्छ इन्क्रिज हुन्छ त रेट अफ डिफ्युजन इन्क्रिज भयो भने
कन्ट्याक्ट पोटेन्शियल पनि के हुन्छ इन्क्रिज भएर जान्छ र त्यो कन्ट्याक्ट पोटेन्शियल अब यो जंक्सन भन्दा यसको बढेर गयो त के हुन थाल्छ भने जब पोटेन्शियल डिफरेन्स भयो भने करेन्ट फ्लो हुन थालिहाल्छ जब दुईटा जंक्सनको पोटेन्शियल सेम थियो त्यो इक्वल एन्ड अपोजिट थियो त करेन्ट त्यहाँबाट फ्लो हुने कुरै हुँदैन जब हामी यसको टेम्परेचर बढायौं त रेट अफ डिफ्युजन पनि बढ्यो रेट अफ डिफ्युजन भनेर कन्ट्याक्ट पोटेन्शियल पनि इन्क्रिज भयो र यो जंक्सनबाट फरक भयो फरक हुने बित्तिकै के भयो भन्दाखेरि करेन्ट फ्लो हुन थाल्यो र जुन यहाँ ईएमएफ डेभलप भएको छ त्यसलाई थर्मो ईएमएफ भन्छौं जुन करेन्ट डेभलप भएको छ त्यसलाई थर्मो इलेक्ट्रिक करेन्ट भन्छौं एकचोटी फेरि सुन जब हामी different metals have different free electron density when they are brought together when the different metals are brought together then free electron density diffused to each other free electron diffuses in the contact to each other at the both junction due to diffusion potential is set up at the junction which is called as the contact potential when the temperature of the both junction is the same the contact potential is equal and opposite so the current does not flows in the circuit when the temperature of the hot junction is increased then the rate of diffusion also increases then the potential or contact potential also increases and becomes different from the cold junction so the current flows in the circuit and the current produced is called thermoelectric current and EMF developed is called thermo EMF है के कारणले गर्दाखेरि मेन हो डिफ्युजन को कारणले गर्दाखेरि पोटेन्शियल सेटअप हुन्छ र दुईटैको टेम्परेचर सेम हुँदाखेरि इक्वल एन्ड अपोजिट भएर करेन्ट फ्लो हुँदैन तर एउटा जंक्सनको टेम्परेचर बढ्नको साथ त्यो रेट अफ डिफ्युजन बढेर जान्छ कन्ट्याक्ट पोटेन्शियल बढेर जान्छ र त्यो अर्को जंक्सन भन्दा कोल्ड जंक्सन भन्दा बढी हुन्छ त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ फ्लो हुन थाल्छ करेन्ट त्यही कारण हो सिराक इफेक्ट है बुझ्यो होला जस्तो लाग्छ मलाई अब जाँदै छौ भेरिएसन अफ थर्मो ईएमएफ विथ द टेम्परेचर अघि जुन कुरा तिमीहरुले भनेको थियौ त्यसमा जाउँ variation of thermo EMF variation of thermo EMF with change in temperature change in temperature यसको लागि हामी एउटा अरेन्जमेन्ट लिन्छौं डायग्राम बनाउँछौं र त्यसमा एफईसी थर्मोकपल युज गर्छौं त्यसमा भेसल्सहरुमा एउटामा हामीले के राख्छौं त भन्दाखेरि यहाँ हेरौं यसको लागि एउटा भेसल्स ल्याउँ हामी जसमा हट आइल बाथ राख्छौं आइल बाथ भनेर भन्छौं यसलाई हट आइल बाथ है अर्को भेसल्स ल्याउ जसमा हामी के गर्छौं त भन्दाखेरि एउटा यसमा हामी के गरौँ त यसमा मेल्टिङ आइस ल्याउ मेल्टिङ आइस जसको टेम्परेचर के हुन्छ 0 डिग्री नै हुन्छन् हैन टेम्परेचर के हुन्छन् 0 डिग्री अब हेरौँ यसलाई के भन्छौं भन्दाखेरि आइस बाथ भनेर भनिरहेका छौं हामीले आइस बाथ अब एफईसी थर्मोकपल लिन्छौं हामी एफईसी थर्मोकपल यसरी बनाएर लिने हो वायर हुन्छ हामी जुन शेपमा पनि बनाउन सक्छौं यसको र यहाँ हेर यसलाई हामी एउटा ग्याल्भेनोमिटर यहाँ जोड्देऊ हैन र यो ग्याल्भेनोमिटर हुँदै अब अर्को इन्ड्समा कनेक्ट गर्नु छ हैन यसरी हामीले के गर्यौं भन्दाखेरि कनेक्ट गर्देऊ मानौ कि माथिको वायर आइरन हो र तलको वायर के हो त कपर हो यहाँ जंक्सनमा कनेक्ट गरिया छ यो हो जंक्सन है यसरी एउटा जंक्सन केमा राखेको छ आइस बाथमा अर्को राखेको छ हट आइल बाथमा त डाइरेक्सन तिमीहरुलाई थाहा छ अघि मैले भने
पहिलो आउने मेटलदेखि पछि आउने मेटलतिर करेन्टको डाइरेक्सन राखेको हुन्छ। त पहिलो आउने मेटल यो हो हैन। त पहिलो आउनेदेखि यो कोल्ड जंक्सन पहिलो आउने मेटलदेखि के गर्ने भन्दाखेरि पछि आउने मेटलतिर करेन्ट फ्लो गराउने भइहाल्यो। डाइरेक्सन पनि यसलाई भन्छ FeCU थर्मोकपल। FeCU थर्मोकपल हो। र अब यसमा जुन फेनोमेना हुन्छन् भेरिएसन देखाउँछ त्यो म यहाँ ग्राफ पनि बनाइदिएको छु। हेर यहाँ ग्राफ EMF थर्मो EMF लिनु y एक्सिस मा EMF हैन, यतातिर y एक्सिस मा लिने र टेम्परेचर तिम्रो के लेख्ने भन्दाखेरि x एक्सिस मा ल्याऊ थीटा भनेर डिनोट गरौँ र यसको कर्व यस्तो आउँछ है। भनेपछि हामी यसलाई थीटा c भनौं। टेम्परेचर अफ कोल्ड जंक्सन यहाँ मिडलमा जहाँ EMF म्याक्सिमम छ त्यसलाई थीटा या न्यूट्रल टेम्परेचर भनेर भन्छौं। यहाँ हामी थीटा I भनेर भन्छौं टेम्परेचर अफ इन्भर्सन। त अहिले यसको कुरा गरौँला, पहिला यहाँ कुरा गरौँ। डायग्राम भइसक्यो हाम्रो र यसको भेरिएसन पढौं। एकचोटी यहाँ ध्यान देऊ। के गर्ने त भन्दाखेरि to show the variation of thermo EMF with the change in temperature, FeCU thermocouple is taken in the arrangement as shown in figure हैन, whose one junction is kept at the ice bath and another junction is kept at the hot oil bath. Hot oil bath. Hey, when temperature of the both junction is equal अथवा सेम, दुईटैको मानौ एकछिनको लागि 0 डिग्री मैले राखे। हट जंक्सन को टेम्परेचर पनि र आइस बाथ को पनि जंक्सन को टेम्परेचर मैले के गरे भने 0 डिग्री बनाए भने देन deflection in the no deflection in the galvanometer is seen। जब हामीले दुईटै जंक्सन को टेम्परेचर सेम राख्छौं कुनै पनि टेम्परेचर केमजक डेफ्लेक्सन त्यहाँ ग्याल्भनोमिटरमा देखिदैन। यसको मतलब EMF डेभलप भएन है। EMF डेभलप भएन र के भयो त भन्दाखेरि त्यहाँ के भयो भन्दाखेरि यसमा करेन्ट फ्लो भएन। अब त्यसपछि हामी कुरा गरौँ के त भन्दाखेरि जब हामी आइस बाथ को टेम्परेचर 0 डिग्री सी राख्छौं र हट बाथ को टेम्परेचर इन्क्रिज भएर जान्छौं। इन्क्रिज गर्दा गर्दै के देखिन्छ भन्दाखेरि जब हामी टेम्परेचर इन्क्रिज गर्न थाल्छौं ग्याल्भनोमिटरमा पनि डिफ्लेक्सन के हुन्छ इन्क्रिज हुँदै जान्छ। यसको मतलब EMF पनि डेभलप हुँदै गएको हो। EMF पनि बढ्दै गयो। जति जति तिमीले टेम्परेचर बढाउँदै जान्छौ के हुन्छ EMF बढ्दै जान्छ र एउटा म्याक्सिमम पोइन्टमा पुग्छ जुन टेम्परेचरलाई हामी थीटा या न्यूट्रल टेम्परेचर भन्छौं। त्यसपछि न्यूट्रल टेम्परेचर पछि फर्दर हामीले टेम्परेचर बढायो भने EMF घट्दै जान्छ र फेरि 0 भइदिन्छ। जसलाई हामी टेम्परेचर कुन टेम्परेचरमा त थीटा I टेम्परेचरमा टेम्परेचर अफ इन्भर्सन भनेर भन्छौं है। त टेम्परेचर अफ इन्भर्सनमा EMF फेरि के भइदिन्छ 0 भइदिन्छ। त्यसपछि फर्दर टेम्परेचर बढायो भने EMF रिभर्स भइहाल्छ। त्यो कुरा यहाँ ग्राफमा हेर त। सुरुमा मैले के भने जब दुईटै जंक्सनको टेम्परेचर सेम छ हैन, टेम्परेचर थीटा पनि 0 EMF पनि 0, त्यसलाई कोल्ड टेम्परेचर भन्छ। कोल्ड जंक्सन भन्छ। टेम्परेचर अफ कोल्ड जंक्सन है। टेम्परेचर अफ कोल्ड टेम्परेचर भनौं अथवा टेम्परेचर अफ कोल्ड जंक्सन भनौं। त्यति बेला EMF पनि 0 टेम्परेचर पनि 0। जब तिमी टेम्परेचर बढाउँदै गयो थीटा बढ्दै गयो EMF पनि के भयो त भन्दाखेरि बढ्दै गयो र कुनै बेला यस्तो बेला आयो कि एउटा सर्टेन टेम्परेचरमा यो म्याक्सिमम भइदियो। के भइदियो? म्याक्सिमम। कुन टेम्परेचरमा? थीटा n मा, जसलाई हामी न्यूट्रल टेम्परेचर भन्छौं है। EMF becomes maximum at the neutral temperature। र यसलाई डिफाइन गर्न सोध्छ व्हाट इज न्यूट्रल टेम्परेचर। त हामी डिफाइन गर्न सक्छौं के त भन्दाखेरि द टेम्परेचर एट व्हिच थर्मो EMF becomes maximum, temperature at which thermo EMF becomes maximum is called neutral temperature। temperature at which thermo EMF becomes maximum is called neutral temperature। जब फर्दर हामी टेम्परेचर बढायौं थीटा बढायौं थीटा n बाट पनि टेम्परेचर बढाइसक्यो त्यसपछि EMF हेर घट्दै गयो र कहाँ पुग्यो भन्दाखेरि 0 मा पुग्यो। कुन टेम्परेचरमा? थीटा I टेम्परेचरमा। कुन टेम्परेचरमा? थीटा I टेम्परेचरमा, जसलाई हामी टेम्परेचर अफ इन्भर्सन भन्छौं। के भन्छौं? टेम्परेचर अफ इन्भर्सन भन्छौं। टेम्परेचर अफ इन्भर्सनलाई पनि डिफाइन गर्न भन्छ। ओए यार के हो गयो? टेम्परेचर अफ इन्भर्सन on which factor it depends upon। सुन यहाँ the maximum temperature, यहाँ सबभन्दा ठूलो टेम्परेचर यही हो थीटा I। the maximum temperature at which thermo EMF becomes 0
maximum temperature at which thermo EMF becomes 0 is called अथवा is called temperature of inversion. यसलाई अझै थप्न सकिन्छ त्यसमा the maximum temperature at which thermo EMF becomes 0 and changes its polarity is called temperature of inversion. यसरी भन्दैन सक्छौं. On which it factor depends upon भन्ने it depends upon the temperature of hot junction and the nature of the thermocouple. Nature of the thermocouple मा डिपेन्ड गर्छ र temperature of the hot junction मा डिपेन्ड गर्छ है. temperature of hot junction and the nature of thermocouple कस्तो किसिमको thermocouple छ. SBBI thermocouple हो, FECU thermocouple, सबै thermocouple को नेचर फरक फरक हुन्छ किनभने फरक फरक EMF डेभलप हुन्छ त्यसमा डिपेन्ड गर्छन् है. त यो र त्यसपछि फर्दर तिमीले टेम्परेचर बढायो भने यो EMF के हुन्छ रिभर्स्ड हुन्छ. यसरी रिभर्स्ड हुन्छ हैन. त यति कुरा हामीले लेख्नु पर्ने हुन्छ. यहाँ आएर एकचोटी यो फेरि म भन्न गइरहेको छु to show the variation of thermo EMF with the temperature. FECU thermocouple is taken in the arrangement as shown in figure. When the temperature of the both junction is same, whose one junction FECU thermocouple is taken as shown in figure, whose one junction is kept at the ice bath and other junction is kept at the hot oil bath. When the temperature of the both junction is same, no EMF is developed अथवा no deflection in the galvanometer is seen, no EMF is developed. है यो कुरा छन् तिम्रो फर्स्ट डायग्राममा होला. त्यहाँ अर्को कुरा के छन् भन्दाखेरि त्यसपछि if the temperature of the ice bath is 0 degree C is maintained at 0 degree C and the temperature of hot junction is increased, then deflection in the galvanometer increases. It means EMF also increases and becomes maximum at the temperature theta n, called the neutral temperature. That is the temperature at which thermo EMF becomes maximum is called neutral temperature. If temperature is further increased beyond the theta n, if the temperature is further increased, then EMF start to decrease and becomes 0 at the temperature theta I, called the temperature of inversion. यसलाई डिफाइन गर्छौं. The maximum temperature at which thermo EMF becomes 0 and changes its polarity is called temperature of inversion. It depends upon the hot temperature of hot junction and the nature of the thermocouple. कुरा पनि आयो. If the temperature is increased beyond theta I, theta I, then EMF gets reversed. है के हुन्छ भन्दाखेरि फेरि यस्तो कर्व नै फेरि तल आउँछ, पोलैरिटी चेन्ज भएर आउँछ. ओके हैन. यो अब यो रिलेसन कहाँबाट आएको छ त भन्दाखेरि E = अल्फा थीटा प्लस हाफ बीटा थीटा स्क्वायर. यो कहाँ से आ गया हो. E = अल्फा थीटा प्लस हाफ बीटा थीटा स्क्वायर. ओके हैन. योबाट रिलेसन आयो र यो रिलेसनमा अल्फा र बीटा भनेको थर्मोइलेक्ट्रिक कांस्टेंट हो. थीटा भनेको यहाँ टेम्परेचर शो गरिरहेको छन्. ई भनेको थर्मो EMF हो र यो अल्फा बीटा जुन थर्मोइलेक्ट्रिक कांस्टेंट हुन्छ यसको पनि रिलेसन निकाल्छौं हामी. ए यो रिलेसन जुन छ यो रिलेसनबाट हामी यो भेरिएसन देखाएको छौं र यो भेरिएसन जुन हामीले थर्मो FECU थर्मोकपल लिएको छौं यसको लागि थीटा n फिक्स्ड हुन्छ, थीटा I पनि फिक्स्ड हुन्छ. जस्तो थीटा n भनेको 250 डिग्री C हो. थीटा I भनेको कति हो त भन्दाखेरि तिम्रो 500 डिग्री C है. फिक्स्ड हुन्छ हरेक थर्मोकपलको थीटा n र थीटा I फिक्स्ड हुन्छ किनभने सबै थर्मोकपलको टेम्परेचर के भन्छ नेचर फरक हुन्छ. त्यसैले गर्दाखेरि त्यो जुन थीटा n र थीटा I फरक हुन्छ सबै थर्मोकपलको हैन. अब यो पनि भयो भने अब एउटा भेरिएसन हामी देख्न गइरहेको छौं. यहाँबाट सिमेट्री अफ कर्वबाट यो डिफरेन्स र यो डिफरेन्स इक्वल हुन्छ. यो डिफरेन्स र यो डिफरेन्स इक्वल हेर यो 0 हो, यो 250 डिग्री C हो, यो कति हो 500 डिग्री C हो भने बीचको डिफरेन्स 250, यहाँ पनि 250 छन् भने हामी यहाँबाट एउटा निकाल्न गइरहेका छौं. थीटा I माइनस थीटा n इक्वल्स टु थीटा n माइनस थीटा C. यसरी थीटा I माइनस थीटा n हो र यो थीटा n माइनस इक्वल्स टु थीटा n माइनस थीटा C.
यसरी हेर त, यहाँबाट यो निकालिसकेर हामी के गरिदिन्छौँ भन्दाखेरि हेर 2 थीटा n इक्वल्स टु थीटा i प्लस थीटा c र थीटा n इक्वल्स टु के भयो त थीटा i प्लस थीटा c बाई 2 हो कि हैन, थीटा i प्लस थीटा c बाई 2 भयो। अब यहाँ हेर थीटा n इक्वल्स टु के भयो त भन्दाखेरि thus the neutral temperature is equal to रसिया thus the neutral temperature is equal to the arithmetic mean between the temperature of hot junction and temperature of cold junction। यो भनेको hot junction को टेम्परेचर हो अथवा टेम्परेचर अफ इन्भर्सन एन्ड टेम्परेचर अफ कोल्ड जंक्शन। अर्थमेटिक मीन बिट्विन द यो थीटा i प्लस थीटा c बाई 2 भनेको त अर्थमेटिक मीन हो दुईटैको, भनेको यो 0 डिग्री र यो 500 डिग्री c। त हेर हामीले यहाँ यो 0 राख्ने बित्तिकै यो 500 डिग्री c डिवाइड बाइ 2 गरे भने यो थीटा n कति भइहाल्छ 250 डिग्री c नै हुन्छ। त यसलाई हामी द न्यूट्रल टेम्परेचर इज इक्वल टु द अर्थमेटिक मीन बिट्विन द टेम्परेचर अफ हट जंक्शन एन्ड टेम्परेचर अफ कोल्ड जंक्शन भन्न मिल्छ। हामी यसलाई यसरी पनि हामी डिफाइन गर्छौं। यो भयो यसरी हामी भेरिएसन दुवै सेक्सनलाई हुने गरी सायद यहाँसम्म भएको थियो जस्तो मलाई लाग्छ, तर भेरिएसन मैले फेरि पढाइदिए अझ राम्रो हुन्छ, अझै त्यहाँबाट कुराहरू बुझ्छौ होला भनेर, हो कि हैन। अब जाउँ के भन्दाखेरि यसको रिलेसन छ, अर्को दिन हामी अथवा कति टाइम छन् हामी रिलेसन पढ्न सक्छौं। यसमा हामीले के गर्दियौ भन्दाखेरि थर्मोइलेक्ट्रिक पावर भनेर पनि पढ्दा हुन्छ अथवा यसको रिलेसन पढिसक्यौं त्यसपछि कज त पढि नै सक्यौं। प्यारी में पड़ गए लुधानी आओ मिलके देखो कहानी सुनो ना तो हर मन के बतिया सरी टु डिस्टर्ब द क्लास, तर मेरो कामै त्यही हुन्छ, बेला बेलामा आइराख्नु पर्ने हुन्छ, नोटिस गरिराख्नु पर्ने हुन्छ। सानो नोटिस, तिमीहरूको भ्याक्सिनेसन डेट अलिकति मोडिफाई भएको छ। तिमीहरूको चाहिँ अब मंगलबार हुन्छ, सोमबार भनेको थियो होला, मंगलबार 18 गते पर्छ है। त्यही अनुसार गर्ने। तिमीहरूले लिने पहिलो डोज हो र तिमीहरूले पाउने खोपको नाम मोडर्ना हो है। अरु केही भयो भने कलेजमा फोन गर्नु थाहा भइहाल्छ। म यो चाहिँ ग्रुपमा पनि पोस्ट गरिदिन्छु। थ्यांक यू। अब यहाँ हेरौं हामीले रिलेसन बिट्विन अथवा एउटा सानो कुरा पढिहालौं अथवा ठिकै छ। थर्मोइलेक्ट्रिक पावर थर्मोइलेक्ट्रिक पावर भनेको P हो हैन। हामीले के पावर भनेको रेट अफ वर्क डन हो कि हैन, के हो रेट अफ वर्क डन हो। हामी यहाँ के पढ्छौं भन्दाखेरि यसरी हामी के भन्छ यसलाई डिफाइन गर्दाखेरि क्यापिटल P ले डिनोट गर्छौं रेट अफ चेन्ज अफ थर्मो EMF विथ द टेम्परेचर। थर्मोइलेक्ट्रिक पावर of the circuit is defined as the rate of change of thermo EMF with the temperature, change in temperature। यहाँ हेर यो भनेको dE by dt, थीटा पनि लेख्न सक्छौ, टेम्परेचर हो, यो भनेको टेम्परेचर हो, यो भनेको dE by dt भनेको थर्मोइलेक्ट्रिक पावर हो। रेट अफ चेन्ज अफ थर्मो EMF with the temperature, रेट अफ चेन्ज अफ थर्मो EMF with the temperature लाई हामी थर्मोइलेक्ट्रिक पावर भन्छौं है। यो पनि हामी अलिकति सक्यौ र यसमा रिलेसन बिट्विन थर्मोइलेक्ट्रिक अर्को दिन त्यहाँ टिक लगाइराख र तिम्रो के गर भन्दाखेरि अर्को दिन मैले सोध्ने बित्तिकै तिमीहरूले मलाई भन्नुपर्छ रिलेसन बिट्विन थर्मोइलेक्ट्रिक पावर पढाउने भनेर, थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट पढाउने भनेर। ओके, थ्यांक यू। नेक्स्ट डे